Hello everyone, it's me Hw56 from Zazu Store र आज चाहिँ मैले लिएर आएको छु Hw56 watch जुन चाहिँ Hw series को कपी रहेको छ र यो वाच चाहिँ भर्खर मार्केटमा लन्च भएको हो। यो चाहिँ Hw series को one of the best watch रहेको छ र आज चाहिँ हामी यसको अनबक्सिङ गर्ने छौं र त्यो भन्दा अगाडि चाहिँ म तपाईहरुलाई यसको केही सेलिएन्ट फिचर्सहरु भन्न गएको छु। यो चाहिँ अहिले सिरिज 7 मोडलको कपीमा रहेको छ है। यसको ब्लुटुथ चाहिँ 5.2 रहेको छ र यो चाहिँ वाटर स्ट्यान्ड IP67 को वाटर स्ट्यान्ड दिएको छ यसमा। यसको बडी पार्ट चाहिँ जिंक एलोयले बनेको छ भने यसको ब्यान्ड चाहिँ सिलिकन ब्यान्ड रहेको छ र यो चाहिँ एन्ड्रोइड आइओएस दुवैमा कम्प्याटिबल छ भने यसको ब्याट्री चाहिँ 200 mAh को ब्याट्री रहेको छ जसले तपाईलाई 2 देखि 3 दिन चाहिँ एकदम राम्रोसँगले युज गर्दा पनि दिरा हुन्छ। स्ट्यान्ड बाइ त भन्दा माथि पनि दिन्छ र यसको वाचको साइज चाहिँ तपाईको 45 mm मा रहेको छ र अरु डिटेल्समा हेर्नको लागि चाहिँ हामीले अनबक्सिङमा जानै पर्ने हुन्छ। नाउ लेट्स गेट इन्टु द भिडियो। हेलो गाइज, नाउ आज चाहिँ हामी यो Hw56 Plus Smartwatch भन्ने वाचको चाहिँ हामी आज अनबक्सिङ गर्न गइरहेको छौं। यो भर्खर आएको Hw सिरिजको एकदम लेटेस्ट स्मार्ट वाच हो र यसमा चाहिँ नयाँ के छ भने यसमा वायरलेस चार्जिङ छ। बक्स पनि एकदम राम्रो देख्छ, ब्ल्याक कलरमा डिजाइन छ यो चाहिँ है। एकदमै क्वालिटी बक्स छ, यो पनि राम्रो देख्छ फर्स्ट लुक। नाउ यो चाहिँ बक्स भयो। अब यसको भित्र के छ त एकचोटी हामी खोलेर हेरौँ है त। भित्र चाहिँ यसरी राखेको छ। यो चाहिँ यसको ब्यान्डहरु राख्ने ठाउँ हो र एउटा वायरलेस चार्जिङ छ र यसको चाहिँ म्यानुअल रहेको छ है। Hw56 Plus लेखेको छ। कति यसको क्लोनहरु पनि आछ है, यसको डुप्लिकेट पनि आछ। त्यसको चाहिँ यस्तो म्यानुअलमा Hw56 लेखेको हुँदैन, एकचोटी राम्रोसँगले हेरेर लिनु होला। र माथि एउटा क्याप्सुल रहेको छ, बक्समा यति रहेको छ। नाउ यसको ब्यान्ड हेरौँ है त। यसको चाहिँ सिंगल एउटा सिलिकन ब्यान्ड आउँछ, क्वालिटी एकदमै राम्रो छ यसको है। नाउ यसको यो वाच अन गरेर हेरौँ है त। नाउ गाइज, तपाईहरुले हेर्न सक्नुहुन्छ है, यसको स्क्रिन एकदमै राम्रो छ है। एक नोच समेत छ यसको, सबै डिस्प्ले फुल डिस्प्ले रहेको छ र हेर्न सक्नुहुन्छ स्मुथनेस हेर्न सक्नुहुन्छ है गाइज, एकदमै स्मुथ छ रहेको छ यो र जुमिङ पनि एकदम राम्रो छ। ल्याग भन्ने कुनै पनि छैन है यसमा, यो वाचमा मैले चलाएसम्म हेर्दाखेरि। र यसको एउटा बेस्ट फिचर चाहिँ यही हो, विदाउट ल्याग एकदमै राम्रोसँगले चल्छ यो वाच। र गाइस, तपाईहरुले फंक्सनहरु पनि हेर्न सक्नुहुन्छ है, सबै छ यहाँ। तपाईको क्याल्कुलेटर देखि लिएर स्टप वाचहरु देखि लिएर रनिङको यो तपाईको फंक्सनहरु है, एक्सरसाइजको फंक्सनहरु, वाचको अलार्म क्लक देखि लिएर सबै छ। तपाईको ब्लड अक्सिजन लेभल, SpO2 हरु पनि छ यसमा है। यस जस तपाईले स्मार्ट वाचमा चाहिने कुराहरु चाहिँ सबै कुरा छ भनौं न, म्याक्सिमम यसमा। नाउ अब यसको तपाईको इनबिल्ट वालपेपरहरु पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ यसको सबै यो मुभिङ वालपेपरहरु रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो नयाँ डिजाइनको वालपेपरहरु रहेको छ यसमा अहिले र म्याक्सिमम वालपेपरहरु चाहिँ सबै हामी यसको एपमा हेर्न सक्छौं। नाउ अब हामी यसको ब्रिफमा यसको सेटिङमा के फंक्सन छ त एकचोटी हेरौँ है त। र डिमिङ भन्ने फंक्सन रहेको छ। यो भनेको तपाईको ब्राइटनेस घटाउने बढाउने हो है। ब्राइट स्क्रिन ड्युरेसन भनेको अब तपाईको स्क्रिनमा कतिखेरसम्म स्क्रिन तपाईको लाइट अप चाहनुहुन्छ हैन, यसको ड्युरेसन तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। स्क्रिन अफ टाइम भनेको छ है, एन्ड फोन सेटिङहरु सबै रहेको छ यसमा। तपाईको कल सेटिङहरु सबै गर्न मिल्छ। रेज योर रिस्ट टु वेक अप भनिरहेको छ। अब जस्तै तपाईले यो अन अफ गर्न सक्नुहुन्छ। यसमा चाहिँ साउन्ड एन्ड भाइब्रेसन पनि रहेको छ। साउन्ड एन्ड भाइब्रेसन पनि यसमा कन्ट्रोल गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज पनि तपाईले सेटिङहरु मिलाउन सक्नुहुन्छ है। मोबाइल पनि यसबाट कनेक्ट गर्न सक्नुहुन्छ। पासवर्ड पनि राखेर तपाईले यो सेटअप गर्न सक्नुहुन्छ है त। अबाउटमा हेर्नुहुन्छ भने यही Hw56 Plus भनेर लेखिदिएको हुन्छ यहाँ र स्क्रिन अफ टाइमहरु पनि सबै यहाँबाट सेट गर्न सक्नुहुन्छ। रेज योर रिस्ट टु वेक अप भनिरहेको छ। अब यो पनि अन अफ गर्न सक्नुहुन्छ। डु नट डिस्टर्ब भनेको छ। साउन्ड एन्ड भाइब्रेसन सबै कुराहरु यहाँबाट सुट डाउन पनि यहाँबाट गर्न सक्नुहुन्छ र रिस्टोर फ्याक्ट्री पनि यसबाटै गर्न सक्नुहुन्छ। यसको एप चाहिँ रहेको छ वेयर फिट
प्रो भन्ने है वायरफिट प्रो भन्ने डाउनलोड गर्नु होला वायरफिट प्रो चाहिँ यो रहेको छ है डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नु होला र मेल एन्ड फिमेल चुज गर्नु होला र आफ्नो डेट चुज गरिसकेपछि गर्नु होला र गो टु बाइन्डिङ भनेको छ गो टु बाइन्डिङमा जानु होला बाइन्ड गर्नको लागि चाहिँ तपाईले डिभाइसमा क्लिक गर्नु होला र एड डिभाइसमा क्लिक गर्नु होला है त Hw56 Plus भनेर आएको छ यसमा क्लिक गर्नु होला र डु नट अपरेट मोबाइल फोन्स अर वाचेस भने पेयरिङ भइरहेछ र ब्लुटुथ पेयरिङ रिक्वेस्ट भनेर चाहिँ पेयर गर्नु होला एलो गरिदिनु होला सक्सेसफुल्ली पेयरिङ भयो क्यारी आउट गरिदिनु होला आइनमा क्लिक गरिदिनु होला र यहाँ अपडेट पनि आएको रहेछ नयाँ है यसलाई चाहिँ म अपडेट गरिदिने छु अपडेट भइरहेछ यसमा चाहिँ नयाँ अपडेटहरु आइरहेको हुन्छ बेला बेलामा यसको Hw22 कम्पनीले अपडेटहरु दिइरा हुन्छ अपडेट कम्प्लिट भइसकेको छ थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो र हजुरहरुलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला र आगामी दिनहरुमा यस्तै भिडियोज ग्याजेटको भिडियोहरु हेर्नु मन छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्नु होला र यस्तै प्रोडक्टहरुको जानकारीको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा आउन सक्नुहुन्छ हाम्रो इन्स्टाग्राम पेजबाट कनेक्ट गर्न सक्नुहुन्छ र हाम्रो वेबसाइट पनि छ त्यहाँ गएर पनि भिजिट गरेर पनि हाम्रो प्रोडक्ट्सहरु हेर्न सक्नुहुनेछ नाउ दिस मच फर टुडे सी यू नेक्स्ट टाइम